सपनामा झुकी
त मेरो बेहोली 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 आज किन सपनामा छु कि जस्तो लाग्दैछ आज किन सपनामा छु कि जस्तो लाग्दैछ तिमी मेरो बेहोला अनि म तिम्रै बेहोली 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 गाएको थिएँ दुलही बनाउँछु तिमीलाई भनेको थिएँ दुलही बनाउँछु तिमीलाई भनेको थिएँ तिम्रो तारिफ सुनाई बामालाई फकाई तिम्रो तारिफ सुनाई बामालाई फकाई ए आउँदैछु अहिले न तिमीलाई हेर म त बाजा बजाई बजाई बेहोली बेहोली पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोर सिंगार गरी पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोर सिंगार गरी मुटुको यो ढुकढुकी थामेर बसेकी बेहोली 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 फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु मनको खाली पानामा तिम्रै नाम कोर्नेछु फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु मनको खाली पानामा तिम्रै नाम कोर्नेछु यो जुनीलाई मात्र होइन सातै जन्म मेरी बेहोली आज किन सपनामा छु कि जस्तो लाग्दैछ आज किन सपनामा छु कि जस्तो लाग्दैछ तिमी मेरो बेहोला अनि म तिम्रै बेहोली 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 स्यालमा चाहिँ भोग्रेश्वरमा जानुभयो उतापट्टिबाट चाहिँ गर्नुपर्छ क्या यताबाट होइन अरे के जाति के हुन्छ लोगो भने बजाउँछ नि त क्यासेटहरू बजाउँदै जाने नि हो मलाई ओया हो अर्को जम्मा पाक्क हुन्छ न ओया जति पनि जोया पाक्क हुन्छ बस्यो राम्रो पनि रुमाल छ रुमाल हजुर रुमाल पुस्ता हुन्छ होला
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनी सम्म मेरा हुन्छौ भने तिमी भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनी सम्म मेरा हुन्छौ भने तिमी जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी आफ्नै सम्झी परेली छुन्छौ भने तिमी भन्छु आज मनका कुरा तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई मेरा खुसी सबै नै तिमीलाई दिन्छु मेरो हुन्छौ भने तिमी ती हातले यी परेली छुन्छौ भने तिमी आफ्नै सम्झी परेली छुन्छौ भने तिमी भन्छु आज मनका कुरा सुन्छौ भने तिमी टाढोदेखि आउनु भयो खोला नाला तर्दै बाटोमा भएर सहरमा भए तापनि यसो उसको ताम्लिङ भाषाले उम्लिएको भन्छ म ताम्लिङलाई भाइ यसो उम्ले गरेको जो भनेको भाइ तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा तिमी भए सबै हुँदैन केही अधुरा सानो रोड छ हेर्नु तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा तिमी भए सबै पुरा हुँदैनन् केही अधुरा सम्झिदिन्छु तिमीलाई जिन्दगीमा सानो ठुलो हुँदैन अरे ठुलो सानो हुने हो राख्नुपर्छ जीवित राख्नुपर्छ एउटा जान्ने जुनी जुनी सम्म मेरा हुन्छौ भने तिमी दाहिनेपट्टि आएर रहेछ हजुर हाम्रो भाइले बान्नुहुन्छ भन्नु सिरोजकातिर गइयो आउनु भएछ अहिले वेलकम छ यहाँ हजुर अहिले त गाडी पुगेर नोपै लाग्छ होइन हजुर पाहाडतिर गिलास पनि जान्छे मैले मजाले उहाँहरू
नाताहरू आइपुग्नु भनेर उहाँले शीर्ष सम्मान गरेर हामीले दिँदैछौँ। हजुर अब यो तिमी हजुरले यो चाहिँ अझै गाडा तिम्रो मायाले बाँधेर राखा मेरो सिरानी होस् तिम्रो काखा। जन्मथलोमा के रहेछ भने अब खस भाषामै भनौँ होइन हजुर। अब हजुरहरू बान्तावा हुनुहुन्छ, चाम्लिङ पनि हुनुहुन्छ, अलिक चाम्लिङ त हुनुहुँदो रहेछ न्यापाहरू। अलिक चाम्लिङ भए तापनि के गर्नु, अहिलेको चाम्लिङ अब भाषाविहीनको हुनु गइसक्यौँ। त्यसैले गर्दा यो सबैले बुझ्ने खस भाषा अहिले हामीले बोल्दै गरेको भाषा भने छोरी मान्छेपट्टिकोलाई के अरे बान्तामा कोम्बी भन्छ हजुर। अनि यतापट्टिको कोम्बीले चाहिँ हजुरहरू आउँदाखेरि यो चाम्लिङले चाहिँ सायरेममा बोतरेममा भन्छ। चाम्लिङहरूले हजुरहरूले बान्तामा के भन्छ कोम्बी साँचौमा र सिरुभाउनी खस भाषामा भनियो गर्ने चलन रहेछ र हजुरहरूलाई। अनि आज यतापट्टिको हजुरहरूको कोम्बीले यो तमाम तपाईँहरूलाई जन्तीलाई र यो सायरेममा बोतरेममा गरेको र अब हजुरहरूको यो भइसकेको गरन अब हजुरहरूले कपाललाई दिनुहुन्छ के गर्नुहुन्छ हजुरहरूको जिम्मा भइसकेको हुँदा लु हजुरहरू अब तपाईँहरूको छोरा भतिजोहरूलाई यसो बाँड्नु र अर्को कुरो हाम्रो थातथलोमा त छँदै थियो। आज हामी थातथलोदेखि बसाइ सरेर आज सहरीकरणमा छौँ। सहरमा भएको कारणले धेरै चाहिँ बिहेहरू आज होटलमा गर्दैछौँ हामी। होटलमा गरेपछि हाम्रो यो परम्परा हुँदैन। त्यहाँ गयो अस्तिको लागि त्यो बेहुलार बेहुलीलाई अनि डान्स नाच्यो बिहा पियो अनि छुट्टिन्छ सकिजान्छ। र हामी आज हाम्रो क्षमता अनुसारको घरमै गरौँ र हाम्रो रीतिरिवाज चाहिँ नहराओस्, हाम्रो पुस्ताहरूले देखिरहोस्। हामीभन्दा पछिका हाम्रा ज्वाइँहरूले हाम्रा भाइ भतिजोले भनेर पनि हाम्रो यो परम्परा हेरोस्, अब सिद्धिएर नजाओस् भन्नको खातिर पनि है हजुरहरू यो नाताहरू हजुर। अब हजुरहरूको भएको अब हजुरहरूकै छोरा भतिजोलाई टुक्रा टिका टिका दुई टुक्रा बनाउनु दुलो रहेछ लिएर आउँछ। त्यतिको लागि राख्नु भएको यो बाटो भन्नुभएको छैन नि हेर्नु ठाउँहरू टाइममा चाहिँ अलिकति ढिलो भयो। त्यसमा चाहिँ अब बिन्ती विषय छ गर्दैछौँ। टाइम 10 बजेको थियो। अब पनि लिएर आउँछ। अनि हाम्रो अब ज्वाइँ त हाम्रो छोरीचेली लान्छ त्यसको लागि हाम्रो एउटा प्रक्रिया हुन्छ, एउटा त्यहाँको विधिविधान जस्तै हिजोकै सेम त किताबले ओछाली जोयोमा उतै जानु लाग्छ। यहाँ
माने भन्दै अल्लोपट्टि माने भन्दै म त्यता जयको बाटो धार्मिक खोटा जाएको आजदेखि 7 धार्मिक एकजना कलिएको त घुँडा दुख्छ र बस्नु पानी आएको भने अब हामीलाई अब हामी कमेन्ट गर्नु भएकोले घर देखाउँछौँ तपाईँहरूलाई घर देखाउँछौँ बस्नु है भनेर हाम्रो जोइ सबलाई बोकेर जानुहुन्छ माइतीहरूले अनि त्यहाँदेखि सबैतिर पूर्व पश्चिम सबै आकाश धरती रहर छ सँगै हुने तिमीसँग के छ त्यस्तो कुन्नी तिमीसँग रहर छ सँगै हुने तिमीसँग के छ त्यस्तो कुन्नी तिमीसँग मनको ढुकीमा महसुस गर तिम्रो छाया पनि तिम्रै वरपर तिमीसँग अब पहाडमा चिसो हुन्छ नि त यसो यहाँ उ गरेर सुङ्खिमको लागि चाहिँ उ गरिहाल्नु भोलि बिहान कतिखेर हामीले जा भन्छ त्यतिखेर हामी पर्खिने हाम्रो ड्युटी जिम्मेवारी आएको छ अनि जता तता भाग दिनु भएन जनहरूले पनि जता तता खुसी हिँड्नु भएन है यही कुरामा चाहिँ बन्धन परेको छ होइन बाबा अनि बन्धनमा चाहिँ अब होइन कुरो गर्नु कतिजना आउनु भएको छ भरे मेरे जस्तो तिमीलाई नदेख्दा केवल एक पल तिमीलाई नदेख्दा केवल एक पल लाग्छ धेरै जस्तो तिमीले फेर्ने सासमा महसुस गर तिम्रो छाया बनी तिम्रै वरपर छुनी तिमीसँग रहर छ सँगै हुने तिमीसँग
तिम्रो साथ नहुँदा छैन कुनै चाह नछन् सपना मेरा तिम्रो हर पाइलामा महसुस गर तिम्रो छाया पनि तिम्रै वरपर छुने तिमीसँग रहर छ सँगै हुने तिमीसँग के छ त्यस्तो कुल्ने तिमीसँग यो हाम्रो छ नि बट्टा पनि छ नि सपना मेरो तिमी नै हो जीवन मेरो पूरा भयो सपना मेरो तिमी नै हो जीवन मेरो आऊ आऊ अङ्गालोमा दुनिया सारा भुलेर दुनिया सारा भुलेर अङ्गालोमा दुनिया सारा भुलेर दुनिया सारा भुलेर पूरा भयो सपना मेरो सधैँ नै सोच्दथे कोही यस्तो साथी होस् कोही यस्तो साथी होस् म सधैँ नै सोच्दथे कोही यस्तो साथी होस् सँगै हाँस्ने साथै मिल्ने मेरो आफ्नो मान्छे होस् सँगै हाँस्ने साथै मिल्ने मेरो आफ्नो मान्छे होस् आऊ आऊ अङ्गालोमा दुनिया सारा भुलेर दुनिया सारा भुलेर पूरा भयो सपना मेरो साथी आज पाए है साथी आज पाए है ओ मन मिल्ने माया साथी आज पाए है आकाशबाट जुन जस्तै एउटी परी ल्याए है
आकाशबाट जुन जस्तै एउटी परी ल्याए है। आऊ आऊ अङ्गालोमा दुनिया सारा भुलेर, दुनिया सारा भुलेर पूरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। पूरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनिया सारा भुलेर, दुनिया सारा भुलेर आऊ आऊ अङ्गालोमा दुनिया सारा भुलेर, दुनिया सारा भुलेर पूरा भयो सपना मेरो। दाजु यहीँबाट चढ्नु न। दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम, मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ।
रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति बुरा जान तिमी मैले भने मान, तिमी मलाई आफै ठान। तिमी सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी। हो कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी। झरी परेको पल तिमीलाई ओत्लाउन नसकुला, तर तिमीसँगै म रुझिदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। हार पनि त सहनु पर्छ, जीवनको हरेक पलहरूमा सँग सँगै रहनु पर्छ। कहाँ हुन्छ र सधैँ जित मात्र, हार पनि त सहनु पर्छ, जीवनको हरेक पलहरूमा सँग सँगै रहनु पर्छ। तिमी हारेको पल तिमीलाई जिताउन नसकुला, तर तिमीसँगै म हारिदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। कुरा जान तिमी मैले भन मन, तिमी मलाई आफै ठान। तिमी सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै
जन्म जन्म जिउला सँगै जन्म जन्म जिउला सँगै भाकेर बर्फिपलु भाकेर बर्फिपलु यो तन्दी यो मन्दी यो तन्दी यो मन्दी तिमीलाई मायालु छोएर बर्फिपलु भाकेर बर्फिपलु डाँडा काँडा दाया बाया चौतारीमा छाया जति मिठो बोली तिम्रो उति चोखो माया थाहै नपाई सुर्नु एकदम ल्याउनु भयो राजीनामा गरेर ल्याइदिनु भयो त्यसमा साथीमा उहाँहरूको सायद तपाईँहरूको खाताहरू यो सरकारले जल्दी गाडी खानाको उठाउने हुन त गरिरहेको छैन धेरै बेलामा अझै शिरको बादानीमा सरकारले ठुलो काम गरेको छौँ भन्ने हजुरले सोध्नु हामीले सोध्छौँ तपाईँले गरेको काम पनि राम्रो काम भयो तपाईँले गर्नुभएको काम एकदम हाम्रो भाषामा एकदम पङ्गुवा भयो एकदम प्रसिद्ध भयो राम्रो भयो भन्ने हामीलाई फेरि पनि यस्तै याङ्नाबान भनेको लाग्ने हतियार नै हमेसा चलाउनुले पनि चलाउनु लाग्छ राम्रो फुल नै टिप्नु हामीलाई मन लाग्छ नराम्रो फुल पनि टिप्दैन फुल अब राम्रै जस्तो राम्रो फुलले गुहारिन अब याङ्नाबान भनेको हजुरहरू जसले जान्दछ उसलाई नै चलाइन्छ जसले बुझ्दछ र जान्दछ उसलाई नै होइन यी हाकेर पिसा पाएन न पर्वतेबाटै भन्नुहोस् न कुन कुन ग्रुप छ ए अशोक र तल छ ए ल ए किन माथि मेन हो र माथि कसको केटापट्टिमा गएको निखिल त्यही त माथि कसको केटापट्टि केटीपट्टि ए अनि तर अशोक चाहिँ कहाँ हो फेरि त के हुँदैछ ए ल ल तपाईँहरूले नै अब सुखो र सुखो भन्ने त्यसमा यही फेस्नु लागेको थिएन यही अब दुःखम लाग्यो आजभोलि त सरासरी गाडीमा जाने त त्यसपछि यो त आजै गर्नु पर्ला जस्तो फेरि पनि अब हाम्रो खास
वचन पाउँछु अब बोल्नेलाई नबोल्नेलाई म त अब जाने पो बोल्नु होइन नजानेले त पठाउनु पनि भएन भएन त्यस कारणमा अब त्यसमा एउटा कुरामा तलमाथि भयो त्यस कारण हामी माइन्ड गर्छौँ होइन र अब हामीले जो पनि हामीले गरेको छौँ अब यो कलिया भन्ने एउटा पदै भनौँ न होइन अहिले तपाईँको सृष्टिदेखि काम गरेको बलिया गरेको छौँ त्यो सफलता होस् अगाडि अझै उहाँहरूलाई फलिफाप होस् भन्ने हामी त्यसो भने हात खुट्टा नलागे नि यस्तोमा चाहिँ हिँड्नु पर्यो भन्नुहोस् यो ढिलो हुन्छ यसो रिटमा चाहिँ हामी तिर्न नसके पनि छिरेर आएका छौँ त्यसमै गौरव लाग्छ हामी कुटुम्बले हामीलाई रिटमा पक्रियो होला तर तिर्नु नसके पनि सबै हामी दाजुभाइ नलनाता सबै आमा ठुली आमा सानी आमा सबै परिवार दाजु हामीले सङ्घर्ष गरेर चाहिँ हितमा सिरेर आयौँ बुहारी ल्यायौँ होइन अनि उहाँ हाम्रो सानो छोरा भतिज र हाम्रो बुहारी पनि सधैँ 18 वर्षसम्म यस्तै होस् राम्रै होस् अनि आमा बुबाहरू देवाहरूलाई यति बद्धता गर्दैछौँ माइली र त्यति नै राख्दैछु हजुरहरूले पौती आमाहरूले चाहिँ भुइँमा काहीँ नझरोस् माथि माथि नहोस् हाम्रो पनि भनाइ त्यही छ
काखमा शिर मेरो झुक्छ डुबेर यो मन तिमीमा कहाँ कहाँ पुग्छ मायालुको न्यानो काखमा शिर मेरो झुक्छ डुबेर यो मन तिमीमा कहाँ कहाँ पुग्छ म गीत हो तिम्रो तिमी सरगम यो स्वरमा सुर मिलाउन म दिल हो तिम्रो तिमी धडकन यो तालमा ढुकढुकाउन सुरुमा गाउन धडकनको चालुमा औ हामी गुनगुनाउन माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा प्रीति नै प्रीति छ तिम्रो ठाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा सपनाको संसारमा म त भुले नि पिरतीको दुनियाँमा आई पुगे नि सपनाको संसारमा म त भुले नि पिरतीको दुनियाँमा आई पुगे नि होस हराउँछ मन रमाउँछ होस हराउँछ मन रमाउँछ तिमी हाँसिदिए हिमाल झै तिमी हाँसिदिए हिमाल झै माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा प्रीति
नै प्रीति छ तिम्रो ठाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा माया कस्ती जुन जस्ती गाउँ बेसीमा छिट्टै भेट्ने मायालाई मनको तिर्सना माया कस्ती जुन जस्ती गाउँ बेसीमा छिट्टै भेट्ने मायालाई मनको तिर्सना मताए लिन तिमीलाई हो मत आए लिन तिमीलाई तिमी फुल भई फुल तिमी फुल भई फुल माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा प्रीति नै प्रीति छ तिम्रो ठाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा रासन चिन्दैछौ होइन चिन्दैछौ नि कोकोहरूमा छ वरिपरि आएर घरी घरी म बसेको त्यसै हो र भन त्यसै हो र तिम्रो घरको वरिपरि आएर घरी घरी म बसेको त्यसै हो र भन त्यसै हो र जोत्दाखेरि लजाए जे गरी म हाँसेको त्यसै हो र भन त्यसै हो र हो तिमीलाई दुख्दा यो मन रोने तिमी हाँसे खुसी हुने यस्तो किन भइरहेछ थाहा छैन र यो माया हैन र माया हैन र यो माया हैन र माया हैन र साँचो माया हैन र
पनि तिमीसँग हिँड्ने चाह मेरो जिन्दगी भरि सँगै भयो भने आहा मेरो जीवन कस्तो होला भेट्दा पनि म तिम्रै थिएँ भेटेपछि झन् तिम्रै भइसके चाहे जीवन जस्तो होला तिमीलाई दुख्दा यो मन रुने तिमी हाँस्दै खुसी हुने यस्तो किन भइरहेछ थाहा छैन र यो माया होइन र माया होइन र यो माया होइन र माया होइन र साँचो माया होइन र यो माया होइन र चिहायो दिलको ढोका खोली इशारा गर्दै भित्रै डाके जन्म जन्म सँगै हुने गरे मैले तिमीलाई यो मन भित्रै राखे भाग्यमै थियो सायद यो नाता हट्ने छैन अब मनबाट चाहे जीवन जस्तो होला तिमीलाई दुख्दा यो मन रुने तिमी हाँस्दै खुसी हुने यस्तो किन भइरहेछ थाहा छैन र यो माया होइन र माया होइन र यो माया होइन र माया होइन र साँचो माया होइन र यो माया होइन र पश्चिममा गाउने सालै जो कौडा पूर्वमा हात परे बालन पूर्वमा हात परे बालन ओ पश्चिममा गाउने सालै जो कौडा पूर्वमा हात परे बालन पूर्वमा हात परे बालन ढोल झन्टा बाजो छम छम गर्दै साकेलामा खोटे चालन साकेलामा खोटे चालन सोही सोहिला हो सोही सोहिला सोही सोहिला है हुर्रा सोही ढोले सोही अर्को ढोले खै सोही ढोले सोही अर्को ढोले खै मिठो भाका बालनदेखि देउडासम्म तामाङ सेलो कौडासम्म कति राम्री तिमी गाजले आँखा कति राम्री तिमी गाजले आँखा
बस्यो त्यही बेलैमा ओ माया पिरिम बस्यो त्यही बेलैमा सोई सोइला है सोई सोइला सोई सोइला हो रहा सोई ढोले सोई अर्को ढोले खोइ सोई ढोले सोई अर्को ढोले खोइ सुब्बा मन्दिरमा जाउँला देउ देउता भाकेर माया लाउला बुढा सुब्बा मन्दिरमा जाउँला देउ देउता भाकेर माया लाउला चोली पटुकी दौरा सुरल कालो कोट कति राम्रो छ है किराती भेषा कति राम्रो छ है किराती भेषा मिठो भाका बालनदेखि देउडासम्म तामाङ सेलो कौडासम्म कति राम्रो तिमी गाजले आँखा कति राम्रो तिमी गाजले आँखा ओ कति राम्रो तिमी गाजले आँखा सपनामा आइसक्यो तिमीसँग हुन मन लाग्छ तिम्रो अँगालोमा जिउन मन लाग्छ मलाई तिमीसँग हुन मन लाग्छ
मन लाग्छ तिमी आयो जिन्दगीमा कुनै सपनाहरू सरी अनि छायो हर खुसीमा मुस्कान बनी हो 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 मलाई तिमीमा फुल्न मन लाग्छ तिम्रो आँखामा डुब्न मन लाग्छ मलाई तिमीमा फुल्न मन लाग्छ तिम्रो आँखामा डुब्न मन लाग्छ तिमी पाए जिन्दगीमा सहाराहरू सरी तिमी छायो यो जीवनमा मिठास बनी हामी नभए पनि दिनु पानी सादा पानीहरू दिनु La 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 सपना नै जस्तो लाग्छ आज तिमीलाई भेटेको यो पल कल्पना नै जस्तो लाग्छ आज तिमीसँग बिताएका ती पल आँखा खोलौ त विपनीमा तिमी निदाऊ त सपनीमा तिमी परिचय गरौँ भन्ने खालको हाम्रो किराँतको संस्कार अनुसार जो पहिलादेखि हाम्रो पुर्खाले थामी ल्याएको कुरालाई चाहिँ हामी फेरि पनि बेहुला बेहुलीलाई सामने चाहिँ हामीले के गर्नुपर्ने रहेछ भनेर उहाँहरूलाई पनि सामने राखिओरिकन चाहिँ हामीले यो एउटा यसो हाम्रो चाहिँ बोलबिन्ती यो चाहिँ हाम्रो बेहुलाको माओवादीकोहरू सबैलाई अब साइनोमा म चाहिँ अब बेहुलाको बाट जे पनि गरे पनि हजुरहरू सबैलाई मेरो सादर नमस्कार गर्दछु सबैलाई सादर नमस्कार गर्दछु त्यसमा हाम्रो
त्यसले चाहिँ के भन्दो रहेछन् भनेदेखि मुख छोपेको रहेछ होइन, मुखमा छोपेको रहेछ, त्यसले बोल्नु खोज्दो रहेछ। बोल्नु खोज्दाखेरि उतातिर प्याकिङ गरेको सिल पनि गरेको फेरि पनि बोल्नु खोज्दो रहेछ। हजुर फेरि पनि बोल्नु खोज्दो रहेछ। यिनीहरूले पनि चाहिँ भन्दो रहेछ हाम्रो बोट बिन फुल फुलेन फल फलेन। बोट थियो बोट अब हाम्रो यस पान्तवा परिवारमा बोट हामीले हजुरहरूको बगैँचामा यसो बोट बिरुवा हुर्केकोलाई हाम्रो चुलफुलमा चाहिँ बोटलाई चाहिँ मौका खाने बाटो खण्डमा त्यही बोटबाट फुल्यो फल्यो। त्यही फुलेको फलेको नै हाम्रो उसमा चाहिँ उपलब्धि भन्नु पर्यो। त्यो उपलब्धि चाहिँ शान्ति हामीले राख्यौँ। त्यसरी गरेर बोट बिन बोटै छैन भने बोटको पनि अब आफ्नो जरा हुनु पऱ्यो, पहिलाको बोट हुनु पऱ्यो भने मात्रै बिरुवा आउने हो। त्यो बिरुवा आएको बादमा मात्रै त्यो बिरुवाले फुल्ने फल्ने रहेछ। त्यसले गर्दाखेरि बोट बिरुवा आफूले हुर्केको ठाउँलाई चाहिँ हामीले सम्झिनु पर्ने रहेछ भनेर त्यो ठाउँलाई चाहिँ कायम राखौँ भनेर अनि हाम्रो किराँत राई आयोग थाको संस्कार संस्कृतिको अनुसारमा चाहिँ हामीले जस्तो कि हाम्रो यो बेहुलाको तर्फबाट चाहिँ मेरो आमा हजुरहरू माओवादीहरूको बगैँचामा हुर्किनु भएको बिरुवा हुनुहुँदो रहेछ। बिरुवालाई चाहिँ हाम्रो चुलफुलमा ल्याएको बादमा फुल्नुभयो फल्नुभयो। उसैको बिचमा चाहिँ हामी पनि आएछौँ भनेर हाम्रो बेहुला बेहुलीहरूले चाहिँ बुझ्नु पऱ्यो। त्यसले गर्दा त्यही गिन्तीको अनुसारमा हामीले जो गरिदिएको हाम्रो संस्कार छ, यो एउटा हाम्रो संस्कार छ, किराँतीको संस्कार छ, अनि हाम्रो संस्कृति पनि हो। त्यसलाई बचाएर राखौँ, जोगाएर जाउँ। अझै पनि हाम्रोमा हुनसक्छ हाम्रो भाषाको प्रगति तर हमेसा पूजा अनि हाम्रो बेहुला बेहुलीलाई चाहिँ फलन फुलुन्, हाम्रो बेहुला बेहुली फलन फुलुन् होइन, फुलुन् फलुन्। हामीलाई माओवादी पनि सम्झिराखुन्, बुझिराखुन्, चिनिराखुन् सधैँभरिको लागि। यसलाई के भन्छ भन्दाखेरि 12 पुस्ताको माया कृति र 18 पुस्ताको रहनी कहनी भन्छ भनेदेखि माओवादीलाई पनि 18 पुस्तासम्म नबिर्सुन् हो। त्यो हिसाब किताबले चाहिँ हामीले यहाँनिर त्यति बिन्ती गर्दछौँ माओवादीज्यूहरूको चाहिँ शीर्षया नलगोस्। अनि फेरि हाम्रो भान्सा हामी चाहिँ भगवान्लाई सम्झेर यो लिखितहरू गर्नुपर्छ होला नि होइन। ए छोराहरू छोरीहरू मलाई त्यसो भन्छ एउटा खानु नपाएर लाउनु नपाएर बोल्नु नपाएर होइन, यो चाहिँ त्यसो होला होइन। यस्तो हजुरहरूले तपाईँहरूको आशीर्वाद फलोस् फुलोस् राम्रो भविष्य राम्रो होस् भन्ने। हजुर हजुर हाम्रो सधैँ आशीष छ, सधैँ आशीष छ। हजुरहरूको अब भान्जा बुहारीमा पहिलेको पनि सिरुवाउने हजुर फुल राम्रो होस् है हजुर, हामी त्यही चाहन्छौँ है भान्जा भान्जी। भदैहरू भदै नातिहरूलाई आफै हेर्नु है यहाँनिर उता त नाना उपर भदै यहाँ भदै छ म त भन्दिनँ यहाँ भदै बाहिर निस्किनु पर्यो। अब यसो गरौँ न माओवादीहरू
मेरो माओवादीहरूलाई पनि नानीहरू मेरो छोरा बुहारीहरूले पनि चिनुन्। सम्बन्धमा के त भन्दाखेरि ताम्लिङ भाषादेखि बोल्ने हो भने सायद यहाँ सब कोही कसैले बुझ्नु गाह्रो होला। गाह्रो छ। बन्चा भाषादेखि बोल्ने हो भने बुहारीले भाइ कोही बुझ्नु भन्नु पर्यो। बन्चा भाषादेखि बोल्नुहुन्छ भने हामीलाई गाह्रो छ। त्यस किसिमबाट एउटा पर्वतीय भाषाबाट बोलिदिँदाखेरि प्रभु यो यत्रो सिउ ल्याउने भनेर तपाईँहरूले राखिदिनु र के त भन्दाखेरि यो हामीले के त त्यसै लिनु छैन। के त भन्दाखेरि एउटा बोली वचन एउटा हिजोको परम्परालाई स्वीकारेर सत्कार गरेर लिनुपर्ने अवस्था छ। त्यस किसिमबाट यत्रो तपाईँहरूले कसरत गर्नुभयो, यत्रो बोलाइदिनु भयो, यत्रो निम्तो गरिदिनु भयो। निम्तो पछाडिमा हामी आइपुग्यौँ। हाम्रो रङ्गढङ्ग यस्तो छ, चालचलन यस्तो छ, वातावरण यस्तो छ। त्यस किसिमबाट गुरुमालीको नाता त हामी पढ्यौँ, तर कुनै हाम्रो रङ्गढङ्ग रीतिरिवाज राम्रो छैन। यो खालको छौँ। त्यस किसिमबाट तपाईँहरूले एकता राखिदिनु राम्रो हुन्थ्यो कि भन्दै बुढो माओवादीहरू पनि यसो शिर साया राखिदिनु। शिर साया राखेर हामी चोर नाति भएको पनि रहोस्। सबै फेरि हाम्रो छोरा नाति पनाति भान्जा भान्जीहरूको पनि शिर साया रहोस्। फेरि पनि खुलुन् खोलुन्। फेरि पनि बिचमा शुभ कारणमा जस्तै हजुरहरूसँग भेटघाट गर्ने मौका पाउँछ। तिमी नै मेरो प्रेरणा, केवल तिमी नै मेरो प्रेरणा। बिन्ती तिमी पनि मलाई हेर न, कस्तो माया तिमीसँग बस्यो। तिम्रो सपना आँखामै खिच्यो, कस्तो माया तिमीसँग बस्यो। तिम्रो सपना आँखामै खिच्यो, केवल तिमी नै मेरो प्रेरणा। बिन्ती तिमी पनि मलाई हेर न।
तिम्रो मनमा मेरो माया छ हेर तिम्रो मनमा मेरो माया छ हेर तिम्रो जवानीलाई किन फाल्छौ मुखेर आऊ तिमी आऊ हामी सँगै रमाऊ पिरती गाँसौँला आऊ तिमी आऊ हामी सँगै रमाऊ सँगसँगै नाचौँला गर्छु भन मेरो लागि मै पनि मरौँला तिम्रो सपना आँखामै हिसेछौ कस्तो माया तिमीसँग बस्यो तिम्रो सपना आँखामै हिसेछौ केवल तिमी नै मेरो प्रेरणा Really? But you promised me. Adi. सुख जेनुन थासै चुलुइ मिलन मन्दा सिसिसै चुलुइ नलमाया हेदा चेखिन थारिङ तासै एमी माया खाबा डाम्बा एला जैलेन